नमस्कार, म बोय भुटान हजुरहरुको सामु फेरि पनि छोटो कविता लिएर म उपस्थित भएको छु। कविताको शीर्षक छ जीवनका रेखाहरू भाग दुई। जीवनको अर्थ जिउनेलाई मात्र थाहा हुन्छ, मर्नेलाई होइन। मरेपछि के हुन्छ कसलाई थाहा? त्यसैले जीवनको बारेमा बुझ्नलाई पनि जिउनु नै पर्दो रहेछ र मर्नु पनि। हामी एक दिन त जसरी भए पनि मर्ने नै छौँ, कोही काल गतिले कोही अकाल गतिले, र हामीलाई मर्न साह्रै गाह्रो हुन्छ। मर्ने बेलामा कोही छटपटिन्छ, कोही कराउँछ, अनि भाग्ने कोसिस पनि गरिन्छ। यही दुनियाँमा सबैभन्दा धेरै पाइने कुराहरू दुःख अनि धोका हुँदो रहेछ, र कसैबाट कुनै पनि कुराको आशा नगर्नु, किनकि आशा निराशमा बदलियो भने त्यसले भन्दा ठुलो चोट कुनै पनि चिजले दिन सक्दैन। र यसै गरी आज मैले पनि प्रियाबाट छुटिएर धेरै दुःख पाएँ। जसलाई मैले माया धेरै गर्थेँ, आज उसैको जीवनबाट टाढा भएर यो साहा पासका बस्तीमा बाँचिरहेको छु। कति धेरै माया गर्थेँ मैले उसलाई, तर थाहै नपाए अन्तिम सास छोडेर गएँ। कति जतन गरी राखेको थिएँ उनीको लागि चोखो माया, तर थाहै नपाए ओइलिएर गयो। सधैँभरि बगिरहने खुसीको आँसुको मूल सुकेर गयो, खुसीको आँसुको मूल सुकेर गयो। जिन्दगीमा मात्र तिमी एउटा असल जीवनसाथी, जिन्दगीमा मात्र तिमी एउटा असल जीवनसाथी थियो। जहाँ गए पनि तिमी मेरो साथमा हाँसिदिन्थ्यो, र आज फेरि तिम्रो यादमा तड्केर रोने मेरो बानी भयो, तिम्रो यादमा तड्केर रोने मेरो बानी भयो। जिन्दगी यो आज मेरो छोटो चोटको खरानी भयो। कर्तव्यको बाटो हिँड्नु कसैको साथ खोजिनँ मैले, भगवान् बाहेक अरू कसैको विश्वास गरिनँ मैले। जिन्दगीको लामो यात्रामा भेट त असङ्ख्य मानिसहरूसँग पनि हुन्छ, तर अक्सर याद त तिम्रो नै आउँदो रहेछ। र आज तिमी मरेर गए तापनि तिम्रो जीवनको हरेक क्षणमा भगवान्को साथ कहिले नछुटोस् भने यही बिन्ती प्रार्थना सदा सर्वदा मिलिरहोस्। धन्यवाद। उही तिम्रो मायालु भय भुटान, भय भुटान, भय भुटान।